खाली समयमा यसरी समयको सदुपयोग गर्न सकिन्छ, स्याउ फलाउन सकिन्छ। स्याउलाई काटेर स्याउको बिउ स्क्र्याच नलाग्ने गरी कलेक्ट गर्ने, बिउलाई पानीमा 24 घण्टा भिजाउने, तैरेको बिउलाई निकालिदिने, अनि 24 घण्टापछि पानीको कलर चेन्ज हुन्छ, बिउलाई त्यहाँबाट निकाल्ने। एउटा खाली सिसीको बोतल लिने र त्यसको बिर्को खोलेर बिर्कोमा टिस्यु पेपर र्याप गर्ने, पानीले स्प्रे गर्ने, त्यसपछि बिउहरू माथिबाट राख्ने र फेरि माथिबाट टिस्यु पेपर ऱ्याप गरेर स्प्रे गर्ने। बोतललाई बिर्को लगाएर 12 दिन अथवा 15 दिनसम्म घाम नदेख्ने अँध्यारो ठाउँमा राख्ने। त्यसपछि बिउको टुसाहरू निक्लिन थाल्छ। त्यो टुसालाई राम्रोसँग एउटा एउटा गरी स्क्र्याच नलाग्ने गरी निकालेर एक ठाउँमा कलेक्ट गर्ने। कुनै ग्रोथ हुन सक्छ र नहुन पनि सक्छ। माटो यसरी तयार गर्ने अनि पानी जानको लागि पुवालहरू बनाइदिने, अझै माटोमा कम्पोस्ट मल राख्यो भने बिउहरू चाँडै ग्रोथ हुन्छ। माटो तयार भइसकेपछि स्याउको टुसा यसरी माटोले माथिबाट राखेर छोपी दिने। स्याउको टुसा छोपिसकेपछि भित्रैसम्म पानी भिज्ने गरी माथिबाट पानी हालिदिने। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्न नभुल्नु होला। धन्यवाद।